कथा किंवदन्तीहरू प्रस्तुत गर्ने क्रममा आज धर्मात्मा दानी राजा मणिचुर सम्बन्धी कथा संक्षेपमा प्रस्तुत गर्दैछु। यो कथा मणिचुर जातक नामक पुस्तकमा आधारित भएर प्रस्तुत गर्दैछु। पहिले श्रावस्ती नगर स्थित जेतवन बिहारमा सञ्चालित एक सभामा भिक्षु आनन्दले भगवान बुद्धको व्यक्तित्व र गुणहरूको प्रशंसा गरेको अवस्थामा भगवान बुद्धले आफ्ना पूर्व जन्महरूमध्येको एक जन्मको कथा सुनाउनुभयो। कथाका अनुसार पहिले साकेत नगरमा वर्मदत्त भन्ने राजाले सबै प्रजागणहरूलाई सुख शान्ति प्रदान गरी राज्य सञ्चालन गरिरहेका थिए। एक समयमा राजाकी धर्मपत्नी कान्तिमती गर्भवती भइन्। गर्भवती भएपछि रानीको मनमा दान गर्ने र धर्मको उपदेश दिने अभिलाषा उत्पन्न भए। रानीले धर्मोपदेश र दान दिने कार्य सम्पन्न गरेपछि रानीले गर्भको पीडा भोग्नु परेन। गर्भधारण गरेको 10 महिना भएपछि महारानीले अति तेजस्वी सुन्दर बालकलाई जन्म दिइन्। बालकको शिरमा जाज्वल्यमान मणि चम्किरहेको थियो। रातको समयमा जन्मेको बालकको शिरमा रहेको जाज्वल्यमान मणिको किरण राजदरबारबाट बाहिर फैलिएर साकेत नगर नै प्रकाशमय भएपछि नगरवासीहरू अचम्बित हुन पुगे। सोही समयमा आकाश मार्गबाट पुष्प वर्षा भए भने बालकको शुभ लक्षणको प्रभावले देशमा चारैतिर फलिफाप भए। राजकुमारको शिरमा रहेको मणिमा गजबको शक्ति थियो। रोगीहरूलाई मणि डुबाएको जल खुवाउने बित्तिकै रोग शान्त हुन्थ्यो। अन्धोलाई मणिले छुवाउने बित्तिकै आँखाको ज्योति फर्किन्थ्यो। यसरी राजकुमारको शिरमा भएको सर्वलक्षणले युक्त मणिको प्रभावले साकेत नगरका सम्पूर्ण दुःखहरू हरण भए। राजाले पुरोहित मन्त्रीहरूसँग सल्लाह गरी सर्वसहमतिबाट बालकको नाम मणिचुर कुमार भनी नामाकरण गरे। त्यसपछि बालक 5 वर्षको भएपछि योग्य गुरुको जिम्मामा सुम्पिएर विद्या अध्यापन गराए। विद्या अध्ययनपछि बालक सम्पूर्ण शास्त्रले निपुण भएको युवक राजकुमार भए। युवा अवस्थामा राजकुमार मणिचुरले दान दिने इच्छाले देशमा दानशाला निर्माण गर्न लगाएर बुबा महाराजको अनुमतिमा याचकहरूलाई दान दिन थाले। राजकुमारको शुभ चरित्र देखेर वर्मदत्त राजाले मणिचुरलाई राज्य सुम्पेर महारानी कान्तिमती सहित आफू तपोवन प्रस्थान गरे। सोही कालखण्डमा भवबुद्धि नाम गरेका ऋषि हिमालयको आसपासमा रहेको पर्वतमा रहेको गुफामा ध्यान योग गरी बसेका थिए। एक दिन भवबुद्धि ऋषि पर्वतको दृश्य हेर्न आश्रमबाट बाहिर गएको अवस्थामा एक रमणीय पोखरीमा 1000वटा पातहरू भएको कमलको फूल फुलिरहेको देखे। उक्त कमलको फूलमाथि सर्वलक्षणले युक्त एक बालिकालाई देखे। ऋषिले उक्त बालिकालाई बिस्तारै उठाई कमलको फूलको पातले छोपेर आफ्नो आश्रममा लगेर धर्मपुत्रीको रूपमा पालन पोषण गरे। केही दिनपछि बालिकालाई पद्मावती भनी नामाकरण गरे। बालिका यौवना अवस्थामा पुगेपछि भवभूति ऋषिले उनको विवाह गरिदिने मनसा राखेर साकेत नगरमा गई राजा मणिचुर समक्ष बिन्ती गरे। भोप्रतापी महाराज, हजुरलाई सुहाउने एक रूप गुणले सम्पन्न कन्यालाई दान दिन ल्याएको छु। कृपया हजुरले यस दानलाई ग्रहण गर्नुहोस्। यति भन्दै सौन्दर्य र गुणले परिपूर्ण भएकी पद्मावतीलाई राजाको हातमा सुम्पिदियो। राजा मणिचुरले पद्मावतीलाई पत्नीको रूपमा स्वीकार गरी अग्र महारानीको पदवी दिए। त्यसपछि उक्त ऋषिप्रति श्रद्धा उत्पन्न भई राजाले तपाईँले अब मबाट के माग्ने इच्छा छ माग्नुहोस्, म दिनेछु भने। त्यसपछि ऋषिले हजुरले निरङ्गत यज्ञ गर्नुभई त्यस यज्ञको केही भाग पुण्य मलाई पनि दिनुहोस् भन्यो। राजा मणिचुरले अचम्म माने ऋषिलाई भन्यो, हे ऋषिवर, आफूले गरेको पुण्य मात्र आफूलाई प्राप्त हुन्छ,
तैपनि मैले जति दान पुण्य आदि आर्जन गर्नेछु त्यसको केही भाग पुण्य तपाईँलाई पनि दिनेछु। त्यसपछि उक्त ऋषि सन्तुष्ट भई बिदा भए। केही समयकालपछि रानी पद्मावती गर्भवती भइन् र 10 महिनापछि एक सुन्दर बालकलाई जन्म दिइन्। उक्त बालकको नाम पद्मोदर भनी नामाकरण गरियो। एक दिन राजा मणिचुरले आफ्नो प्रतिज्ञा पुरा गर्न निरङ्गत यज्ञ गर्ने विचार गरी सबैसँग सल्लाह गरी दानशालाहरू बनाएर निरङ्गत यज्ञको आयोजना गरे। त्यस समयमा 5 जना ब्राह्मणहरू आई 5 प्रकारका दान मागे। राजा मणिचुरले उनीहरूले मागेका दानहरू दिनुभई उनीहरूलाई सन्तुष्ट पारे। त्यसपछि राजा मणिचुरले छिमेकी देशका राजाहरूलाई निमन्त्रणा दिएर सबैलाई यज्ञमा आमन्त्रणा गरे। त्यसपछि राजाले लगातार याचकहरूले मागे अनुसार दान दिइरहे। सोही समयमा स्वर्गका दिक्पालहरू मर्त्यलोकमा रथमा सवार भई घुमिरहेको अवस्थामा साकेत नगर नजिक आइपुगे। राजा मणिचुरको दान कार्यको प्रभावले गर्दा उनीहरूको रथ साकेत नगरतर्फ बढ्न नसकेपछि उनीहरूले ध्यान दृष्टिले हेर्दा आफूहरूको मार्ग अवरुद्ध भएको कारण थाहा पाए। अनि ती 4 जना दिक्पालहरू स्वर्गमा गई इन्द्रलाई सबै कुराको वृत्तान्त सुनाए। त्यसपछि इन्द्रले इन्द्र सभा बोलाए। ब्रह्माले सभामा मणिचुर राजाको दान पारमिताको कारण इन्द्रको सिंहासनलाई खतरा उत्पन्न भएकोले राजा मणिचुरको यज्ञ भङ्ग गर्नुपर्ने सुझाव दिए। निरङ्गत यज्ञ सफलतापूर्वक सञ्चालन भइरहेको थियो। निरङ्गत यज्ञ सुरु भएको 21औं दिनमा इन्द्रले मणिचुर राजाको परीक्षा लिनु पर्यो भने एक भयानक राक्षसको रूप धारण गरी निरङ्गत यज्ञको यज्ञकुण्डबाट प्रकट भए। भयङ्कर राक्षस यज्ञकुण्डबाट प्रकट भएपछि मानिसहरू यताउति भाग्न थाले। राक्षसले राजालाई, हे दानवीर मणिचुर, म धेरै टाढाबाट तपाईँको दानशीलताको महिमा सुनेर आएको हुँ। म धेरै दिनदेखि भोको छु। मेरो भोक मेटिने गरी तपाईँले मलाई आहार दिनुहोस्। राक्षसको कुरा सुनेर राजाले कर्मचारीहरू बोलाएर यस राक्षसलाई 150 पाथी चामलको भात पकाई सागपात तरकारी सहित इच्छा पुरा हुने गरी खुवाउनु भनी आज्ञा दिए। कर्मचारीहरूले राजाको आदेश अनुसार खानाहरू राक्षसको सामु राखे। राक्षसले राजालाई भने, महाराज, म मांसाहारी हुँ। अन्न भोजनले सन्तुष्ट हुन सक्दिन। यदि तपाईँले याचकको इच्छा पुरा गर्ने प्रतिज्ञा लिनुभएको छ भने रगत मासु राखी सन्तोषपूर्वक खुवाउनुहोस्। त्यसपछि राजाले युद्धमा मरेका वा खोलामा फालेका मृतक व्यक्तिहरूको मासु ल्याउन कर्मचारीहरूलाई आदेश दिए। राजाको आदेश सुनेर राक्षसले रिसाउँदै कराउन थाले, महाराज, मृतक प्राणीको मासु कहिले पनि भोजन गर्दिन म। खुवाउने नै हो भने तातो तातो मासु र रगत खुवाउनु होइन भने यही म प्राण त्याग गर्नेछु। मेरो मृत्यु हुनु अगावै मासु र रगत अघाउने गरी खुवाउनु, अन्यथा तपाईँको प्रतिज्ञा भङ्ग हुनेछ। मणिचुर राजाले राक्षसको लागि देह त्याग गर्ने विचार गरी मनमनै सोच्न थाल्यो। हाडै हाडले सजिएको मासु, रगत, पसिना, मलमूत्र, सिङ्गान, खकारले युक्त यस अपवित्र शरीरको किन माया र ममता राखिरहने? एक दिन अवश्य छोडेर जानुपर्छ। सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नको लागि दुष्करचर्या नगरिकन सफल भइँदैन। यस्तै प्रकारका कुराहरू मनन गरी आफ्नो मनलाई सम्झाएर मनलाई स्थिर गरी राक्षसलाई, हे सुमित्र राक्षस, तिमी निराश नहुनु। तिम्रो इच्छा पुरा गर्नको लागि र मेरो प्रतिज्ञा पनि पुरा गर्नको लागि अवश्य पनि मेरो शरीर भक्षण गराउने भए। यति भनी राजाले मासु काट्ने कर्मचारीलाई राजाको शरीरको मासु काटेर राक्षसलाई खुवाउन आदेश दिए। त्यस कर्मचारीले, हजुर जस्तो धर्मात्मा राजाको हत्या गरी म नरक भोग गर्न चाहन्न भनी
बिन्ती गरेपछि राजाले आफैले तरवार उठाएर आफूलाई प्रहार गर्न खोजे। राजाले आफैलाई प्रहार गर्न खोजेपछि पृथ्वीमा 6 प्रकारले भूकम्प गयो। आकाश मार्गबाट देवताहरू गन्धर्वहरूले हेरिरहे भने प्रजागणहरूले दुःख माने। पर्वत राजकुमार र पद्मावती रानीले राजाको पाउ समाती विलाप गर्न थाले। राजकुमार पर्वतले, भो पिता, तपाईँ आफैले आफ्नो हत्या नगर्नुहोस् र यस्तो कार्य गर्नुभयो भने हाम्रो के गति होला, प्रजागणहरूको कस्तो हालत होला। भो पिता, प्रजाहरूप्रति दया गर्नुहोस् भने। फेरि रानी पद्मावतीले, हजुरले आफ्नो प्राण आफैले राक्षसको निम्ति हत्या गर्नुभयो भने मैले पनि यज्ञको आहुतिमा हाम फालेर प्राण त्याग गर्नेछु भनी विलाप गरिन्। दुवै आमा छोराको शोक शान्त गर्नको लागि मणिचुर राजाले दुवैलाई उपदेश दिए। प्रिय पद्मावती, तिमीले आफ्नो हत्या नगर। संसारमा जन्म लिने सबै प्राणीले एक दिन मर्नु नै पर्छ। त्यो बेला प्रिय र अप्रिय दुवै व्यक्तिसँग विछोड भइहाल्छ। आज मैले सम्यक सम्बोधि ज्ञानको लागि मेरो शरीर अर्पण गरिसकेँ। तिमीहरूले विलाप गरी मेरो दान कार्यमा बाधा नपुर्याऊ। यति भन्दै राजाले आफ्नो गर्दनमा तरवारले रेती राक्षसको मुखमा रगतको धारा बगाइदिए। त्यसपछि मासु समेत काटेर खुवाए। राजाले मासु खुवाउँदै गर्दा राक्षसले राजालाई टोकेर राजाको रगत चुस्न थालेपछि राजा अति वेदनाको कारण मूर्छित भए। राजाको मूर्छित शरीर देखेर प्रजागणले शोक थाम्न नसकी अत्यन्त विरह गरे। नगरवासीहरूमा रुवावासी चलिरह्यो। महारानी पद्मावतीले आफ्नै शिर र छातीमा पिटेर रुँदै राजाको शरीरमा अङ्कमाल गरी कराउन थालिन्। हे स्वामी, म अबला नारीलाई अनाथ गर्न लाग्नुभयो। मेरो बुबा भवभूति ऋषिसँग हजुरले के प्रतिज्ञा गर्नुभएको थियो? यस्तो घटना होला भनी मैले सपनामा पनि सोचेको थिइनँ। दिशा विदिशा छुट्याउन सकिनँ मैले। कहाँ जाउँ र कता बसौँ, जाने ठाउँ पनि कतै छैन। अब यही यज्ञको आहुतिमा हाम फालेर मर्छु। यसरी पद्मावतीले विलाप गरेको आवाज सुनेर मूर्छित मणिचुर राजा होसमा आए। होसमा आउने बित्तिकै बिस्तारै उनी राक्षसको इच्छा पूर्ति भयो कि भएन भनेर मनमा लिई आफ्ना शरीरमा बाँकी रहेका मासु पनि खुवाउनु पर्यो भनी राक्षसको अगाडि आफ्नो देह अर्पण गरे। जब राजाले आफ्नो असली दान चेतना प्रस्तुत गरे तब राक्षसले राजाको अगाडि आई राजालाई अङ्कमाल गरी भने, महाराज, म राक्षस होइन। तपाईँको दानशीलताको परीक्षा गर्नको लागि राक्षसको भेषमा आएको थिएँ। म वास्तवमा इन्द्र हुँ। तपाईँको दान पारमिताको परीक्षा गरिसकेँ मैले। म तपाईँदेखि अत्यन्त सन्तुष्ट छु। अब तपाईँले मसँग के माग्ने इच्छा छ माग्नुहोस्। देवेन्द्रको यस्तो कुरा सुनि मणिचुर राजाले भने, हे देवेन्द्र, मलाई स्वर्गलोक ब्रह्मलोक आदिको इच्छा छैन। चक्रवर्ती राजा भई सुख विलासिता भोग्ने पनि इच्छा छैन। मलाई त केवल जगतको प्राणी उद्धार गर्नको लागि सम्यक सम्बोधि ज्ञान प्राप्त गरी निर्वाण पद प्राप्त गर्ने इच्छा छ। यसलाई नै मनन गरेर मैले दान गरेको हुँ। राजाको इच्छा इन्द्रले पुरा गर्न सक्ने विषय थिएन। त्यसैले इन्द्रले एक औषधि मणिचुर राजाको शरीरमा लेपन गराई आफ्नो भवनमा फर्के। मणिचुर राजाको दान पारमिता र इन्द्रको औषधिको प्रभावले मणिचुर राजाको घाइते शरीर बिस्तारै तन्दुरुस्त र हृष्टपुष्ट हुँदै गए। यो देखेर सबैजना हर्षित र आश्चर्यचकित बने। त्यसपछि निरङ्गत यज्ञशालाबाट बाहिर आई राजाले असङ्ख्य याचकहरूलाई धन द्रव्य दान दिँदै आफ्नो अति प्रिय भद्रगिरी हात्ती पनि ब्रह्मदत्त पुरोहितलाई दान दिए। पुरोहितलाई हात्ती दान दिएपछि हस्तिनापुरका राजा दुष्प्रवाहको चित्त दुखेछ। त्यसैले उनले राजा मणिचुरप्रति द्वेष भाव राखी प्रश्न गरे, महाराज,
तपाईँले पुरोहितलाई हात्ती दान दिनु त भयो, तर यो हात्ती उसको लागि काम लाग्दैन। उसलाई दिनुभन्दा मलाई दिएको भए काम लाग्थ्यो। मणिचुर राजाले दुष्प्रवाह राजालाई नम्र भएर भने, भो मित्र, भो राजन, मैले ब्राह्मणलाई हात्ती बिना कारण दिएको होइन, उसले मागेकोले दिएको हुँ। मैले दिएको दान म आफैले फिर्ता मागेँ भने मेरो दान कार्य विफल हुनेछ। यस विषयमा तपाईँ शान्त रहनुहोस्। यसपछि भवभूति ऋषिलाई आमन्त्रणा गरी मैले गरेको दान पुण्यको भाग स्वीकृत गर्नुहोस् भनी पुण्यामोदन गरिदिए। भवभूति ऋषि हर्षित भई राजालाई कल्याण होस् भनी आशीर्वाद दिई आफ्नो आश्रममा फर्की ध्यान भावनामा बसे। राजाले पनि आफ्नो आवश्यक कार्य पूर्ण गरी राजदरबार जाने तयारी गरे। यही समयमा बाहिक नाम गरेका ऋषि आई मणिचुर राजालाई भने, भो दानवीर, तपाईँको पुत्र र पत्नी दान लिने आशा राखी आएको छु। मेरा आचार्य मारिचीले मलाई चतुर्वेद सिकाइदियो। अब गुरु दक्षिणा दिनको लागि पद्मावती र पद्मोत्तर राजकुमार दान मागिरहेको छु। कृपया सन्तोषपूर्वक दान दिनुहोस्। जब बाहिक ऋषिले यसरी याचना गरे तब राजाको मनमा के गरौँ कसो गरौँ भई केही क्षण आफ्नी पत्नी र छोराको अनुहार हेरी विचार गरे। म बिना यिनीहरूको प्राण रक्षा हुन कठिन छ। अब के गरी यिनीहरूको रक्षा गर्ने होला। राजाको यस्तो हालत देखेर रानी पद्मावतीले भन्न थालिन्, भो प्रभु स्वामी, छोरा र मेरो विषयमा निश्चिन्त हुनुहोस्। तपाईँले आफ्नो दान पारमिता पूर्ण गर्ने हो भने हामीलाई यस ब्राह्मण समक्ष सुम्पिदिनुहोस्। यसमा हामी प्रसन्न हुन्छौँ। रानीले आश्वासन दिएपछि राजाले प्रसन्न मनले आफ्नो पुत्र र पत्नीलाई उक्त ब्राह्मणलाई दान दिए। यसरी दान दिएपछि 6 प्रकारले पृथ्वीमा कम्पन पैदा भयो अनि बाहिक ऋषिले रानी र राजकुमार दुवैलाई, अब तिमीहरू मेरा दास भइसक्यो, अब तिमीहरूले मेरो सेवा गर्नु भनी हात समातेर ताने। रानीले विलाप गरी आज एक दिन यतै बस्न पाऊँ भनी अनुरोध गरे, तर ऋषिले नमानेपछि रुँदै राजासँग बिदा लिएर त्यस ऋषिसँगै हिँडे। उक्त ऋषिले उनीहरूलाई आफ्ना गुरु मारिचीको आश्रममा लगी मारिचीलाई सुम्पेर आफ्नो बाटो लागे। मारिचीको आश्रममा रानी र राजकुमारले मारिची ऋषिको आज्ञा पालन गरेर जीवन बिताउन थाले। त्यसपछि राजा मणिचुरले आफूले निमन्त्रणा गरेका राजाहरूलाई मर्यादापूर्वक बिदावारी दिई आफ्नो राजदरबारतर्फ फर्के। राजा दुष्प्रभाले आफ्नो देशमा गई मन्त्रीसँग सल्लाह गरी आफूलाई मन परेको हात्तीको लागि साकेत नगरमा राजा मणिचुर समक्ष दूत पठाए। दूतले गएर राजासहितको मन्त्रीमण्डलमा गई, भो दानपति महाराज, दुष्प्रवाह राजाले आज्ञा गर्नुभएको छ, तपाईँको उहाँसँग मित्रता छ भने तपाईँले दान दिनुभएको हात्ती ब्राह्मणसँग फिर्ता लिई दुष्प्रवाह राजालाई दिनुहोस्। होइन भने दुष्प्रवाह राजाले युद्ध गरी हात्तीसहित देश कब्जा गरी लिनेछ। लौ महाराज, यसमा तपाईँको के राय छ भन्नुहोस्। हात्ती दिने हो कि युद्ध गर्ने हो, यसबारे छिटो प्रत्युत्तर दिनुहोस्। म गई त्यही अनुसार भन्नेछु भने। यो कुरा सुनि मन्त्री सुबाहुले रिसाउँदै भने, अरे दूत, तिम्रो राजासँग लडाइँ गर्न कतिको शक्ति छ, सबै सञ्चय गरेर आउनु, होइन भने पराजित भई भाग्नु पर्ने छ भनिदेऊ। यति भनी दूतलाई फिर्ता पठाए। दूत फर्केर गई दुष्प्रवाह राजालाई सबै वृत्तान्त सुनाए। यता दूतलाई फर्काउने बित्तिकै राजा मणिचुरले भने, हे मन्त्री, दुष्प्रवाह राजाप्रति क्रोध गरी लडाइँ गर्ने कुरा नगर्नु। लडाइँ भयो भने दुवैतर्फ विनाश हुनेछ। धेरै समय भोग गर्न पाउने संसार होइन यो। बेकारमा किन सङ्ग्राम गरिरहने, बरु तिमीले दान दिइसकेको हात्ती फिर्ता लिन्नौ भनेको भए उत्तम हुने थियो। उता हस्तिनापुर राज्यमा दुष्प्रवाह रिसाउँदै लडाइँ गर्नको लागि
आवश्यक युद्धका सामान तयार गरी सेनाहरू जम्मा गरी साकेत नगर बाहिर चारैतर्फ घेरा हाली बसे। राजा मणिसुरले दरबारको बुर्जाबाट हेर्दा नगर बाहिर चारैतर्फ अन्य देशका सेनाहरू देखे अनि मन्त्री सुबाहुसँग यसको कारण सोद्धा मन्त्रीले भने, महाराज, लडाईँ गर्नका लागि दुष्प्रवाह राजा सेनाहरूसहित आएका छन्। हजुरले मलाई अनुमति दिनुहोस्। उनीहरूसँग युद्ध गरी लडाईँ गर्न आएका सेनाहरूलाई पराजित गरी राजा दुष्प्रवाहलाई पाटा कसेर ल्याइदिनेछु। यो कुरा सुनेर मणिचुर राजाले भन्यो, हे मन्त्री, अरूको लागि मैले आफ्नो रगत र मासु त त्याग गरेँ भने एउटा हात्तीको कारणले असङ्ख्य मानिसहरूको रगत बगाउने कार्य गर्न तिमीलाई कसरी अनुमति दिन सक्छु र? यसको बदलामा बरु ब्राह्मणलाई चित्त बुझ्ने तरिकाले हिरामती आदि दिई हात्ती फर्काएर ल्याऊ अनि त्यस हात्तीलाई राजा दुष्प्रवाहलाई दिने कुरामा मेरो अनुमति छ। क्रोधलाई अक्रोधले र अशान्तिलाई शान्तिले जित्नुपर्छ। राजाको उपदेश सुनेर मन्त्री दोधारमा परे अनि राजाको उपदेश ग्रहण गरी आफ्नो रिसलाई शान्त पारे। त्यसपछि मणिचुर राजालाई संसारप्रति वैराग्य लागेर वनवास गई ध्यान गर्ने विचार उत्पन्न भयो। राजाले आकाशतर्फ हेरेर प्रार्थना गर्न थाले। यसरी प्रार्थना गर्ने बित्तिकै प्रत्येक बुद्धहरूले राजाको मनलाई धैर्य प्रदान गरी एक रमणीय वनभूमिमा लानुभई आआफ्नो स्थानमा फर्के। यता साकेत नगरमा मणिचुर राजा नभएको कारण हस्तिनापुरका राजा दुष्प्रवाहले साकेत नगरमा आक्रमण गरी प्रजाहरूलाई अनेक प्रकारले शास्ति दिन थाले। सकल प्रजागणहरूले अभिभावकको कमी भएको महसुस गरेर अब कसलाई राजा बनाउने होला भनी विचार गर्दा पद्मोत्तर राजकुमारलाई नै राज्य दिनु पर्ला भने सबैको सहमति भई मारीची ऋषि समक्ष गई धन द्रव्यहरू दिई राजकुमार पद्मोत्तरलाई फिर्ता ल्याई राज्याभिषेक गरिदिए। राज्याभिषेक गरेपछि साकेत नगरका राजा भएपछि पद्मोत्तर राजकुमारले साकेत नगरमा घेरा हाली साकेत नगरका जनताहरूलाई दुःख दिई बसेका सेनाहरूलाई युद्धमा पराजित गरी भगाए। त्यसपछि इन्द्रले राजाको चित्त परीक्षा लिनु पर्यो भनी एउटा देवपुत्र बोलाएर, हे देवपुत्र, तिमी मारीची ऋषिको आश्रममा गई पुष्पवनमा फुल टिप्न आउने पद्मावतीलाई समाती मणिचुरले बास गरेको वनमा लगी दुःख शास्ति देऊ भन्यो। देवपुत्रले सिकारीको भेष लिई मारीची ऋषिको पुष्पवनमा गएर सदा झैँ पूजाको लागि फुल टिप्न आएकी पद्मावतीको कपाल लुछेर लछार पछार गरी राजा मणिचुरले ध्यान गरी बसेको जङ्गलमा लगे। त्यसपछि रानी भयभीत भई थरथर कामेर चिच्याइन्। रानीले, मलाई कसले रक्षा गर्छ हे दैव, म अभागिनी नारीलाई बाघले छम्टे झैँ समात्यो। हरे, मेरा दया सागरपति आज कहाँ बसिरहनु भएको होला? त्यस्ता महान दयावान स्वामी महाराजकी पत्नीलाई आज चन्दार सिकारीले शास्ति गराएर बस्नु पर्यो। भो स्वामी, तपाईँ कहाँ हुनुहुन्छ? म अनाथलाई रक्षा गर्नुहोस् भनी पुकार गर्न थालिन्। रानीले यसरी जङ्गल नै थर्किने गरी विलाप गरेपछि राजा मणिचुर यो के आवाज आएको हो भनी आश्रमबाट बाहिर आई आवाज आएतर्फ गए। आवाज आएको स्थानतर्फ जाँदा राजा पद्मावती नजिक आइपुगे। राजा मणिचुरलाई देखेर रानी पद्मावतीले आफ्नो स्वामीको पाउमा परी विलाप गरिन्। रानीको विलाप सुनेर मणिचुरले सिकारीलाई भने, हे सिकारी, प्रतिवद्धा स्त्रीलाई बिना कसुर सताउनु हुँदैन। उनीहरूले श्राप दिएमा तिम्रो विनाश हुनेछ। फेरि यिनी मारीची ऋषिकी दासी हुन्। ऋषिले थाहा पाउने बित्तिकै तिमीलाई भस्म गरिदिनेछ। राजाको कुरा सुनेपछि सिकारी त्यहाँबाट भागे। त्यसपछि मणिचुर राजाले आफ्नी धर्मपत्नी पद्मावतीलाई सम्झाइ बुझाइ गरी मारीची ऋषिको आश्रममा फर्काए। आश्रममा फर्केकी पद्मावतीको दुःख बुझेर मारीची ऋषिले उनलाई बिदा दिई साकेत नगरतर्फ
फर्काइदिएपछि पद्मावती आफ्नै राज्यमा गई सुखपूर्वक रहन थालिन्। त्यसपछि राजा दुष्प्रवाहको राज्यमा दुर्भिक्ष भई महामारी फैलिएर मानिसहरूको मृत्यु हुन थाले। दिनदिनै असङ्ख्य मानिसहरूको महामारीका कारण मृत्यु भएपछि राजा दुष्प्रवाहलाई मणिको शक्तिको सम्झना आयो। राजा दुष्प्रवाहले 5 जना ब्राह्मणहरूलाई बोलाएर मणिचुर राजा भएको स्थानमा गएर राजाको मणि लिएर आउन आदेश दिए। सोही समयमा राजा मणिचुर हिमालय पर्वततर्फको आश्रम त्याग गरी वर्तमान मणिचुर नाम गरेको स्थानमा आश्रम बनाई ध्यान गरी बसिरहेको थियो। यस स्थानमा आएदेखि मणिचुर राजाको मनमा दान दिने इच्छा जागिरहेको थियो। एक दिन मणिचुर राजाको मनमा कोही आएर मेरो शरीरमा रहेको कुनै चिज मागेमा म सर्वाङ्ग दान दिनेछु भनी विचार उत्पन्न भइरहेको थियो। त्यसपछि राजा मणिचुरले कोही आई दान माग्छ कि भनेर चारैतिर हेरिरहे। सोही समयमा 5 जना ब्राह्मणहरू त्यहाँ आइपुगे। राजा मणिचुरले उनीहरूलाई आश्रममा लगेर सत्कार गरी फलफुल आदि खुवाएर जङ्गलमा आउनुको कारण सोधे। ब्राह्मणहरूले भने, महाराज, अरू कारणले होइन, राजा दुष्प्रवाहको राज्यमा महामारी फैलिएर असङ्ख्य मानिसहरूको मृत्यु भएको कारण देशमा विद्यमान महामारी रोकी देशमा शान्ति स्थापना गर्नको लागि तपाईँको शिरमा रहेको मणि माग्न आएका हौँ। हजुरको कृति र प्रशंसा दानपति भनी समस्त देशहरूमा फैलिरहेको छ। अब हाम्रो देशको लागि करुणा र अनुकम्पा राख्नु भई मणि दान गर्नुहोस्। यो कुरा सुनि मणिचुर राजाले अत्यन्त हर्षित हुँदै भन्नुभयो, भो ब्राह्मणहरू, तपाईँहरूले याचना गर्नुभएको मणिरत्न मैले त्याग गरेँ। लौ, तपाईँहरूले कसरी मणि झिक्न सक्नुहुन्छ, झिकेर लानुहोस्। यति भन्दै राजा मणिचुरले आफूले ठुलो फराकिलो ढुङ्गामा घुँडाले टेकी दुवै आँखाहरू चिम्लेर सबै प्राणीहरूको हित होस् भनी कामना गर्नुभयो। त्यसपछि ती ब्राह्मणहरूले मणि झिक्न राजाको शिरमा शस्त्रले प्रहार गरे। यसरी शस्त्रले प्रहार गरेको दृश्य वन देवताले हेर्न सकेन। त्यसैले वन देवताले ती ब्राह्मणहरूलाई त्रास देखाउँदै भने, हे चण्डाल निर्दयी ब्राह्मणहरू, यस्तो महान महापुरुषलाई किन तिमीहरूले प्रहार गर्दैछौ? रोक यो कार्य, नत्र तिमीहरूलाई महापाप लाग्नेछ। यो कुरा सुनेर वन देवतालाई मणिचुर राजाले आफ्नो दान पारमिता पूर्ण गर्ने कार्यमा बाधा नपुर्याउन अनुरोध गरेपछि वन देवता चुप लागेर अदृश्य भए। ब्राह्मणहरूले मणि झिक्नको लागि अनेक वार गर्दा पनि मणिको जरा समेत उखेलेर लिन कठिन भएकोले करौटीले शिरमा काट्न थाले। त्यसपछि राजा मणिचुरले सहन सकेन। वेदना सहन नसकेपछि राजा मणिचुरले उनीहरूलाई, मेरो प्राण जान लागिसक्यो, छिटो मणि झिक्नुहोला। प्राण जानु अगाडि नै तपाईँहरूलाई स्वच्छ मनले यो मणि दान दिनेछु भने। राजाको कुरा सुनेर ब्राह्मणहरूले छिटो मणि झिक्ने मनसायले हटारिँदै प्रहार गर्दा अझ बढी वेदना भई राजाको शिरबाट रगतको खोला बग्दै रोहिणी नदीमा मिल्न पुग्यो। यो दृश्य हेरिरहेकी वन देवीले हेर्न नसकी वन नै ठर्किने गरी चिच्याउँदै रुन थाली। ब्राह्मणहरूले अति कष्टपूर्वक मणि झिकी राजाको हातमा राखिदिए। राजा मणिचुरले यस मणिलाई हेरी हर्षित बन्दै मणि ब्राह्मणहरूलाई दान दिए। मणि दानको प्रभावले सारा पृथ्वी नै कम्पायमान भयो। पृथ्वीमा 6 प्रकारले भूकम्प गयो। देवगणहरूले मणिचुर राजाले मणि दान दिएको थाहा पाई आकाशबाट पुष्प वर्षा गरे। ब्राह्मणहरूले उक्त मणि लिई नजिकै रहेको दहमा राजाको रगत लागेको मणि पखाले। सोही दह हाल मणिचुर दहको रूपमा प्रसिद्ध भएको छ। त्यसपछि ब्राह्मणहरू उक्त मणि लिई आफ्नो देशमा गएर देशमा फैलिएको महामारीलाई निर्मूल पारे। राजा मणिचुरले मणिदान दिइसकेपछि असह्य पीडा भई मूर्छित हुन पुगे। त्यसपछि इन्द्रदेव आई सञ्जीवनी औषधि शिरमा लेपन गराई
दुःख वेदना शान्त पारे। 6 प्रकारले भूकम्प गएको कारण मारीची ऋषिलाई मनमा सन्देह भई मारीची ऋषि आफ्ना शिष्यहरूका साथ मणिचुर राजा भएको जङ्गलमा आइपुगे। महाराज मणिचुरको दुर्दशा देखेर वन देवीसँग घटनाको वृत्तान्त सोधे। त्यसपछि भवभूति ऋषिले पनि यो घटनालाई बुझी आकाश मार्गबाट साकेत नगरमा पुगी सबै समाचार पद्मोत्तर राजकुमार र पद्मावती रानीलाई सुनाएर आकाश मार्गबाट दुवैलाई ल्याई राजाको अवस्था देखाइदिए। अनि आमा छोरा दुवैले राजाको सामुन्नेमा बसेर विलाप गर्न थाले। उनीहरूको विलाप सुनेर राजाको होस खुल्यो। राजाले चारैतिर हेर्न थाले। राजाले आफूलाई घेरिरहेका देवगणहरू ऋषि मुनिहरू देख्ने बित्तिकै जुरुक्क उठेर बसे। ऋषि मुनिहरूले हे राजन, किन यस्तो कठोर वेदना सहेर मणि दान दिनुभयो भनी सोधे। राजाले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न र लोक कल्याणको लागि मैले मणि दान दिएको हुँ भनी जवाब दिए। राजाको जवाब सुनेर देवताहरू ऋषिमुनिहरू आदि सन्तुष्ट भएर फेरि पुष्प वर्षा गरी आफ्ना स्थानहरूतर्फ लागे। त्यसपछि पद्मोत्तर राजकुमार र महारानीले मणिचुर राजाको चरण कमलमा परेर विलाप गर्दै प्रार्थना गरे, भुवा महाराज, जाउँ अब हाम्रै देशमा। हजुर नभएकोले प्रजाहरूले दुःख पाइरहेका छन्। पहिले जस्तै प्रजाहरूप्रति करुणा राखी राज्य चलाउनुहोस्। यसरी पद्मोत्तरले आग्रह गरिरहेको बेला प्रत्येक बुद्धहरू आउनुभई आज्ञा गर्नुभयो। हे मणिचुर राजा, तिमीदेखि हामी अति हर्षित छौँ। अब तिमी आफ्नै देशमा गएर राज्य गर। यति भनी राजा मणिचुर पद्मावती महारानी र पद्मोत्तर राजकुमारलाई प्रत्येक बुद्धहरूले साकेत नगरमा लगी धर्मानुकूल राज्य गराई उपदेश दिनुभई हिमालय पर्वततर्फ फर्के। त्यसपछि हस्तिनापुरका राजा दुष्प्रवाहले पनि मणिचुर राजासँग माफी माग्न आए। मणिचुर राजाको कथा सुनाइसकेपछि भगवान बुद्धले आज्ञा गर्नुभयो, हे भिक्षुगणहरू, त्यस बखतको दुष्प्रवाह राजा अहिलेको देवदत्त हो। त्यस बखतको वर्मदत्त अहिलेको सुदोधन महाराज हो। महारानी कान्तिमती अहिलेको महामाया देवी हुनुहुन्छ। पद्मावती रानी र पद्मोत्तर राजकुमार अहिलेको यशोधरा र राहुल कुमार हुन्। वर्मदत्त पुरोहित अहिलेको सारीपुत्र, भवभूति ऋषि अहिलेको भिक्षु आनन्द, मारीची ऋषि अहिलेको भिक्षु काश्यप, बाँकी रहेका सबै परिषद अहिलेका बुद्ध परिषद हुन् र राजा मणिचुर स्वयं म नै हुँ। यस्तै प्रकारका कथा किंवदन्तीहरू सुन्न यहाँहरू इच्छुक हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।